花と朝が見張るから肩に進んだら朝がギャンダブミサンキコミカレパーリマラアカンダヨカラハムロアキブニニカラボウサキバサバイマサスキビサンギサラアカタミラスカハムロサヤサヤニパラ。र अर्को एउटा प्रोग्राम चाहिँ मैले भने मोटिभेसन सेमिनार्सहरूको सधैँ छ यो चाहिँ हामीले प्यारेन्टिङ विषयमा देखि लिएर टिचर्सहरूसँग र म्यानेजमेन्ट र स्टुडेन्ट्सहरूलाई चाहिँ गर्दै आइरहेको छ र लास्टली अर्को एउटा प्रोग्राम छ जुन ह्याकिङ साइकोलोजी अथवा ग्राफोलोजी भन्छ त्यसको बारेमा चाहिँ भन्नु पर्दाखेरि यो चाहिँ एउटा यस्तो ब्रान्च अफ साइन्स हो विच इज रिलेटेड टु ह्यान्ड राइटिङ एन्ड द नेचर अफ द पर्सन भनेको ह्यान्ड राइटिङबाट चाहिँ कुनै पनि व्यक्तिको कसरी क्यारेक्टरिस्टिक्सहरू झल्किन्छ नेचर साइकोलोजीहरू कसरी झल्किन्छ सम्बन्धी अध्ययन हो र त्यसको चाहिँ हाम्रो अर्गनाइजेसनले रिपोर्टिङ साइड चाहिँ हामीले इट्स मोर मेनली युज इन काउन्सिलिङहरूमादेखि लिएर क्रिमिनोलोजीहरूमादेखि लिएर हायरिङ टाइम धेरै ठाउँहरूमा यो युजमा आउँछ र यो चाहिँ नेपालमा चाहिँ हामी मात्रै एउटा यस्तो अर्गनाइजेसन हो जसले चाहिँ यो फिल्डमा हामी काम गर्न गइरहेको छौँ र आजको प्रोग्राममा स्पेसली भन्नुपर्दा हरेक साल जस्तै 2075 जुन हामीले ह्यान्डराइटिङ कम्पिटिसन देशव्यापी रूपमा अर्गनाइज गरेका थियौँ त्यसैको चाहिँ प्राइज डिस्ट्रिब्युसन मेनली चाहिँ हामीले अर्गनाइज गर्न पाइरहेका छौँ र सँगसँगै त्यो प्रोग्राम सँगसँगै चाहिँ हामीले चाहिँ आज थोरै अबाकसको डेमोन्स्ट्रेसन र सँगसँगै हामीले यो ह्यान्डराइटिङ साइकोलोजीलाई कसरी चाहिँ देशव्यापी रूपमा चाहिँ अलिकति यसको युजमा अथवा यसलाई कसरी अगाडि बढाउन सकिन्छ प्र्याक्टिकल कसरी युज गर्न सकिन्छ भन्ने रूपमा चाहिँ अगाडि गइरहेका छौँ भन्ने टाइपले चाहिँ त्यसलाई चाहिँ अलिकति विस्तृत त्यसमा पनि फोकस लगाउनेछौँ र फेरि पनि यति भन्दै आजको प्रोग्राममा हाम्रो सबैजनालाई स्वागत हुन्छ र सबिना म्यामलाई धेरै धेरै धन्यवाद स्वागत मण्डलको लागि र अबको क्रममा हामी कार्यक्रमको थप सेसनतर्फ अगाडि बढ्दैछौँ म्यामले पनि उल्लेख गर्नुभयो हामी ह्यान्डराइटिङ सँगसँगै अबाकस भन्ने एउटा म्याथमेटिकल्स कोर्स पनि युज गर्छौँ अबाकसलाई फादर अफ कम्प्युटर पनि भनेर भन्ने गरिन्छ जुन कम्प्युटर हुनुभन्दा अगाडिदेखि नै अबाकसलाई चाहिँ क्यालकुलेसनको रूपमा युज गरिएको छ भने अहिले त्यसलाई चाहिँ बालबालिकाहरूको ब्रेन डेभलपमेन्ट कन्सन्ट्रेसन र उनीहरूको ओभरअल डेभलपमेन्टमा चाहिँ यसले हेल्प गर्छ भन्ने कुरा पनि हामीले विभिन्न स्कुलहरूमा र हाम्रो सेन्टरहरूमै क्लास गरेर हामीले त्यो अनुभव पनि गरिसकेका छौँ र प्यारेन्ट्सहरूले पनि त्यसलाई अनुभव गरिसक्नु भएको छ। अब यसै क्रममा हामी अबाकस डेमोन्स्ट्रेसनको सेसन राखेका छौँ। अबाकस के हो, कसरी गरिन्छ भन्ने कुरा यहाँ हाम्रो तेजु सर जो अहिले सभापतित्व गरिरहनु भएको छ, उहाँ चाहिँ बाल विकास साइन्स समाजको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँले हामीले सेलेक्टेड स्टुडेन्टहरू छानेर आज बोलाएको छौँ तपाईँहरूको अगाडि अबाकस डेमोन्स्ट्रेसन गर्नको लागि, जसले तपाईँहरूलाई नबुझ्नेहरूको लागि पनि के रहेछ भनेर अबाकस बुझ्नको लागि हेल्प गर्न सक्छ। म भाइ बहिनीहरूको नाम बोलाउँछु क्रमशः र त्यो सँगसँगै उहाँहरू मञ्चमा आइदिनु होला र उहाँहरूलाई चाहिँ हाम्रो तेजो सरले क्वेसनहरू सोधेर चाहिँ उहाँले कसरी सिकिरहनु भएको छ र त्यसको इम्प्याक्ट त्यसको आउटपुट कसरी निस्किरहेको छ भन्ने कुरा चाहिँ उहाँले तपाईँहरू प्रत्यक्ष देखाउनुहुनेछ। र यस अबाकस डेमोको लागि हामीले बोलाएका छौँ सात्विकी पाठशाला जुन ललितपुरमा रहेको छ, त्यहाँबाट प्रिन्सिपल सर हुन्छ कृष्ण श्रेष्ठ, उहाँ रिप्रेजेन्ट गर्न आउनुभएको छ र अबाकस डेमोको लागि हामीले स्टुडेन्ट न्यौलन यो अलिकति अप्ठ्यारो रहेछ न्यौलन खानवाला अब यो सँगसँगै आशीर्वाद स्कुलबाट क्रिसमस आक्य हुनुहुन्छ, त्यसपछि हुनुहुन्छ इडन गार्डनबाट उषा राई हुनुहुन्छ, हुनुहुन्छ नेसनल पिसबाट प्रसन्न श्रेष्ठ। हाम्रो बाबु नानीहरूको चाहिँ मस्तिष्क विकासमा कस्तो खालको भूमिका खेल्छ भनेर चाहिँ हामीले भनिरहँदा र विद्यार्थीहरूले गरिरहँदा यसको प्र्याक्टिकल र यसको आउटपुट चाहिँ के छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ र हाम्रो ब्रेन त के छ, हाम्रो ब्रेनले कसरी विकसित भएको छ भन्ने कुरा हामी ब्रेनभित्रको कुरा त हामी देख्न सक्दैनौँ, तर पनि हामीले ब्रेनलाई चाहिँ प्रयोग गरेको कुरा चाहिँ प्र्याक्टिकल्ली देखिने कुरा चाहिँ हामी देख्न र देखाउन सक्छौँ र विश्व स्तरमा यो 137 भन्दा बढी देशमा चाहिँ प्र्याक्टिकल्ली प्रयोग भएको अबाकस
आज हाम्रो नेपालमा हामी लगायत अरू केही अर्गनाइजेसनहरूले पनि गर्नुहुन्छ, हामी सबैले सक्ने प्रयास गरेका छौँ। र यो अब आदर्श हुन त हामी प्राइभेट अर्गनाइजेसन, हामी व्यवसायिक व्यवसायसँग पनि सम्बन्धित छौँ, किनकि हाम्रो प्राइभेट लिमिटेड हामी स्कुलहरूमा प्रोग्राम गर्छौँ, विभिन्न चाहिँ गभर्मेन्ट स्कुलहरूमा पनि विभिन्न चाहिँ प्रोग्राम गरेर चाहिँ हामीले हाम्रो तर्फबाट अर्गनाइजेसनको तर्फबाट गर्दै केही सहयोगहरू पनि गर्दै आइरहेका छौँ। र हामीले हाम्रो ब्रेनलाई अब कतिसम्म युज गर्न सक्छौँ भन्ने कुराको चाहिँ उदाहरण हामी चाहिँ केही समय प्र्याक्टिस गरेका हाम्रो विद्यार्थीहरूबाट चाहिँ देखाउन गइरहेका छौँ। ओके, यार रेडी हुनुहुन्छ? ओके, फर्स्टमा चाहिँ फिङ्गरिङ तपाईँको राइट र लेफ्ट ह्यान्डको फिङ्गरिङ रेडी गर्नुहोस्। ओके, रेडी हुनुहुन्छ? आँखा बन्द गर्नुहोस् एकछिन, या हामी आँखा खोलेर गर्ने सेसन पनि गर्छौँ। ओके, अल अफ यु रेडी? ओके, प्लिज क्लियर त मेन्टेन लगाएकोस्, गुड। यहाँले पनि गर्न सक्नुहुन्छ, मोबाइलमा चेक गर्न सक्नुहुन्छ। नाउ प्लस टु प्लस टु प्लस फाइभ माइनस फाइभ माइनस फोर प्लस थ्री प्लस वान प्लस फाइभ द्याट इज के सर, करेक्ट छ? कसैले गर्नुभयो? यदि ताली बजाउनु छ भने मलाई लाग्छ अरू स्टुडेन्टहरू पनि आउनु भएको छ, उहाँले पनि गर्न सक्नुहुन्छ। हजुरले क्रस चेकिङ गर्नुहुन्छ, तपाईँको साथीले राइट गर्नुहुन्छ, रन गर्नुहुन्छ, र हाम्रो प्यारेन्ट्सहरूले चाहिँ मोबाइलमा चेक गर्न सक्नुहुन्छ। यो किन गरिन्छ भन्ने कुरा पनि एकछिन म यहाँहरूलाई सिकाउनेछु। फेरि पनि अल अफ यु गेट रेडी, अलिक छिटो सोच्छु म, मिस्टेक भयो भने डजन्ट म्याटर है, मिस्टेक हुनसक्छ, मलाई लाग्छ अब उहाँ मिस्टेक गर्नुहुन्न। रेडी हुनुहुन्छ? क्लियर त मेन्टल लगाएकोस्? अगेन नाउ प्लस थ्री प्लस वान प्लस फाइभ माइनस फोर प्लस टू प्लस फाइभ माइनस नाइन प्लस थ्री प्लस फाइभ प्लस वान माइनस फाइभ द्याट इज ठिक छ, भेरी गुड। यो चाहिँ उहाँहरूले गर्ने एउटा अभ्याकसको चाहिँ सामान्यतया यो अभ्याकस मेन्टेन गरिरहँदा तपाईँले देख्नुभयो होला, आँखा चाहिँ म गरेर गरिरहँदा उनीहरूको ब्रेन कसरी कन्सन्ट्रेसन भयो र यसलाई हामी अब अरू ठाउँमा कसरी युज गर्छ भन्ने कुरा। हामी सबैजनासँग ब्रेन छ, हामी सबैजनासँग मस्तिष्क छ, तर यो मस्तिष्कलाई अब हामी कसरी चाहिँ प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यहाँ बस्नु भने एकजना प्यारेन्ट्सलाई सुन्न चाहन्छु, हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ अब नाम चाहिँ थाहा छैन, एउटा सानो उदाहरण सोध्छु। आज कुन दिन हो? शनिबार। हिजो कुन दिन थियो? शुक्रबार। हिजो बेलुका सरले के तरकारी खाएर सुत्नु भएको थियो, याद छ सर? बोडीको तरकारी खानु भएको थियो। ओके, बोडीको तरकारी खाएर सुत्नु भएको थियो सर, त्यो मजाले याद छ। तपाईँले त्योभन्दा दुई दिन अगाडि शुक्रबार बेलुका के तरकारी खानु भएको थियो, याद छ? छैन। हजुर कति पढ्नु भएको छ? पढ्नु भएको छ। हजुरले एबिसिडी लेख्नुहुन्छ मजाले, त्यो एबिसिडी चाहिँ तपाईँले कहिले सिक्नु भएको थियो, याद छैन? सानो हुँदा सिक्नु भएको थियो, त्यो बिर्सिनु भएको छ? छैन। त्यो चाहिँ नबिर्सिने, त्यो खाएको कुरा किन बिर्सिनु होला, किन यस्तो हुन्छ होला? यसको उदाहरण मसँग एन्सर मसँग छ सर, नाच्दिनुहोस्। अनि त्यस पछाडि लास्ट टाइम पार्टीमा कहिले जानुभएको थियो, तर त्यो पार्टीमा खाएको कुरा बिर्सिनु भएको छ? बिर्स्या छैन, त्यो पनि खाएको, त्यो किन बिर्सिनु भएन सर? यो चाहिँ एउटा बडो गजबको कुरा छ, कृपया हजुर बस्न सक्नुहुन्छ। कुनै कुरा खाएको कुरा पनि बिर्सिने, कुनै कुरा चाहिँ सम्झिरहने, यो चाहिँ यस्तो हुन्छ कि यो सबै कुरा चाहिँ किन सम्बन्धित छ भने, तपाईँले कुनै पनि कुरा पढ्नुहुन्छ र हामीले नेपालको एजुकेसन सिस्टममा पनि हामी देख्न सक्छौँ, कुनै पनि स्कुलमा हामीले पढाइन्छ र पढाइसके पछाडि त्यो विद्यार्थीले कसरी सम्झिन सक्ने बनाउन सकिन्छ भन्ने कुरा पनि अब आकाशसँग सम्बन्धित छ। मैले यो किन जोड्न खोजेको भने, तपाईँको दिमागमा त्यो पार्टीमा खाएको कुरा तपाईँले किन बिर्सिनु भएन भने, त्यो दिन तपाईँको लागि विशेष हो। त्यो दिन तपाईँको लागि किन विशेष हो भने, तपाईँ पार्टी भनिसके पछाडि कोट प्यान्ट लगाएर जानुहुन्छ, अलिक अलर्ट भएर जानुहुन्छ, धेरै मान्छेसँग भेट्नुहुन्छ, र त्यो दिन विशेष मान्छे कि विशेष दिनमा जानुहुन्छ, त्यस्तो कुरा हामीले बिर्सिँदैनौँ भने हाम्रो दिमागले सम्झिने कुरा पनि के हुन्छ भन्दा, कुनै पनि इन्सिडेन्ट कुनै पनि चाहिँ घटना कुनै पनि सम्झिन सक्ने तरिकालाई चाहिँ हामीले
कसरी इन्टरलिङ्क गराउन सक्छौँ भन्ने कुरा चाहिँ यो अब आकाशले चाहिँ बिस्तारै हामीले चाहिँ नेपालमै पहिलोपटक प्र्याक्टिकल्ली अब आकाशको पनि हामीले चाहिँ यो एउटा संयन्त्र बनाउँदैछौँ। त्योबाट चाहिँ हामीले यो केही समय पछाडि विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल चाहिँ सुरु गर्दैछौँ। र अर्को कुरा कस्तो हुन्छ भने तपाईँ हामी धेरैजना एक्जाम दिएर आएको, धेरै विद्यार्थीले एक्जाम दिनुहुन्छ, कुनै पनि विद्यार्थीले त्यो एक्जाममा सब्जेक्ट एक्जाम दिइरहँदा एक्जाम हलमा कुनै विद्यार्थीले किताब बोकेर जान्छन्? नेपालको एजुकेसन सिस्टममा जाँदैनन्। र उनीहरूले केवल पेन लिएर जान्छन् र कपी दिइन्छ, क्वेसन पेपर दिइन्छ, उनीहरूले मजाले लेख्न सक्छन्। उनीहरूले मजाले लेख्न सक्छन् भने कसरी लेख्न सक्छन्? तपाईँ याद गर्नुहोस् त, कुनै पनि विद्यार्थीले लेख्न सक्छ भने हाम्रो दिमागमा यस्तो हुन्छ, कुनै पनि कुरा पढेको, लेखेको, देखेको, सुनेको कुरा पनि हाम्रो दिमागमा चाहिँ पिक्चरको रूपमा चाहिँ बसेको हुन्छ भने आकाशले त्यो भिजुअल पावर, त्यो पिक्चराइजेसन, त्यो पावर पनि विकसित गर्न सहयोग गर्छ जुन तपाईँले देख्नुभयो। उनीहरूले आँखा चिम्मा गरेर गरिरहँदा चाहिँ तपाईँले देख्नुभयो होला उनीहरूलाई भोक लागेको पनि थाहा हुँदैन, एकछिनमा घर जानुपर्छ भन्ने पनि थाहा हुँदैन, एकछिनमा उनीहरू पुरस्कार चाहिँ पाउँछन् त्यो कुरा पनि थाहा हुँदैन, धेरै कुरा थाहा हुँदैन। 100% ब्रेन चाहिँ उनीहरूको ब्रेन चाहिँ अब आकाशले कन्सन्ट्रेसनमा ल्याइदिन्छ। र यो चाहिँ कन्सेप्ट चाहिँ हामीले बिस्तारै स्कुलको पढाइमा चाहिँ एकैचोटि होइन, बिस्तारै चाहिँ डाइभर्ट गरेर बिस्तारै बिस्तारै चाहिँ एप्लाई गर्दै जाने हो। र स्कुलमा चाहिँ हामीले यो कसरी एप्लाई गर्छौँ भने केही समय पछाडि अब आकाशको चाहिँ हाम्रो एउटा लेभल सकिसके पछाडि तपाईँको टिचरले चाहिँ पढाउनुहुन्छ, पढाइसके पछाडि त्यो टिचर्सले पढाएको कुरा त्यो विद्यार्थीले कसरी सम्झिन्छ त्यो पनि टेक्निक हो। तपाईँ वर्षमै पढाउनुहोस् डजन्ट म्याटर, तर कसरी सम्झाउनुहुन्छ त्यो विद्यार्थीले कसरी सम्झिन्छ, कसरी लेख्न सक्छ त्यो कुरा चाहिँ सबैभन्दा ठुलो महत्त्व। कार्यक्रमलाई भव्य बनाउनको लागि उपस्थित हुनुभएको अभिभावकज्यूहरू, विद्यार्थीहरूको उपस्थितिले झनै सुनमा सुगन्ध थपिएको छ। र राज्यको चौथो अङ्गको रूपमा लिने पत्रकारज्यूहरू, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म विजेता विद्यालयको तर्फबाट भन्दा पनि समस्त सम्पूर्ण विद्यालयहरूको तर्फबाट केही कुरा राख्न पाउँदाखेरि सायद सान्दर्भिक हुन्छ जस्तो लाग्दछ। हुन त विद्यार्थीमा निहित भएको आफ्नो प्रतिभालाई देखाउने हो, भनिन्छ अवसर बिना कुनै पनि प्रतिभाको कुनै कदर हुँदैन, र अवसर प्रदान गर्ने त्यो विद्यालयले पक्कै पनि त्यो कलाले भरिपूर्ण ती विद्यार्थीहरूलाई त्यो अवसर जुटाउन पाउँदाखेरि हामी सम्पूर्ण विद्यालयको तर्फबाट र विशेष गरी म आफ्नो विद्यालय आलुनी सेकेन्डरी स्कुल माछा पोखरी बालाजुबाट र नाजमिन खातुनको तर्फबाट, यहाँले उहाँलाई चिनिसक्नु भएको थियो, पहिला नै मिडियामा धेरै नै छाइसक्नु भएको थियो, प्रत्यक्ष यहाँले पनि देख्न पाउनुभयो, र त्यस ती विद्यार्थी अध्ययनरत विद्यालयको तर्फबाट सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो अवसरको लागि बाल विकासलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद हुमनाथ सरलाई। अरुणी सेकेन्डरी बोर्डिङ स्कुलबाट नाजमिन खातुन जुन सिनियर लेभलमा प्रथम हुनुभएको थियो, समय अभावका कारण मैले रिप्रेजेन्टेटिभको रूपमा उहाँलाई सिनियर लेभलको तर्फबाट मञ्चमा उपस्थित गराएँ। धन्यवाद। बाल विकास एनसिमासका अध्यक्षज्यू तेजु सर, यस मञ्चमा आसीन विभिन्न विद्यालयको प्रतिनिधित्व गर्दै आउनुभएका प्रधान अध्यापकज्यूहरू, यस रिपोर्टर्स क्लबमा भेला हुनुभएका आदरणीय अभिभावकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका भाइ बहिनीहरू र पत्रकार मित्रहरू, म आशीर्वाद बोर्डिङ स्कुलको प्रधान अध्यापक प्रकाश पन्त। त्यसले गर्दाखेरि नतिजा पनि पहिलाको भन्दा धेरै राम्रो नै आइरहेको छ, त्यही भएर हामीहरूले, हामी अभिभावकले, हामी शिक्षकले अरू बच्चाहरूलाई पनि, अरू नानी बाबुहरूलाई पनि एक किसिमको ट्रेनिङमा सहभागी हुन उत्प्रेरित गर्नुपर्छ जस्तो लाग्छ। र यस किसिमको प्रतियोगिताहरू सञ्चालन गरेर प्रतिभाको खोजी गर्न बाल विकास एनसी मासलाई पनि हार्दिक धन्यवाद दिन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद प्रकाश सरलाई। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँ कहिले काहीँ घरमा टेबलमा राखिरहेको अङ्करा देखेर तर्सिन भएको छ होला, कहिले काहीँ चाहिँ त्यो अङ्करा के हुन्छ भूत भइदिन्छ, कहिले काहीँ त्यो मान्छेको टाउको जस्तो भइदिन्छ, कहिले काहीँ त्यही देखेर डराइन्छ। यो सबै हाम्रो चाहिँ के हो, इमेजिनेसन हो, ब्रेनको एउटा पिक्चराइजेसन हो। भने अब आकाशले चाहिँ अब यो सबै कुराहरूलाई चाहिँ मध्यनजर राख्दै यो धेरै कुरामा चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ कि हामीले चाहिँ
भने अब यो कुरा चाहिँ विस्तारै बालिका साइन्स मासले चाहिँ यहाँको छोराछोरीलाई र अन्य स्कुलहरूमा धेरै स्कुलहरूमा चाहिँ गर्ने कुरासम्म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। पानी बजाउन चाहिँ नगर्नु होला। पुरस्कारको रूपमा चाहिँ सर्टिफिकेट र केही नगदको व्यवस्था गरेका थियौँ, त्यो ह्यान्ड ओभर गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। नाचमिन खातुन अर्निङ सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल जुन चाहिँ माछा पोखरीमा छ, बाराजु बसपानी नजिकै, त्यहाँबाट हाम्रो रिप्रेजेन्टेटिभ सर हुनुहुन्छ, भाइस प्रिन्सिपल सर हुनुहुन्छ, होमनाथ सर हुनुहुन्छ। होमनाथ सरले चाहिँ उहाँलाई प्राइज ह्यान्डओभर गर्नु हुनुहुन्छ सर्टिफिकेटको प्राइज। नाजमिन खातुन ओके डेमो सेट पनि छ हामीले हामीसँग स्कुलको लागि, अरुणी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, नाजमिन खातुन। धन्यवाद छ उहाँलाई। अब त्यसपछि नेक्स्टमा सेकेन्ड हुनुहुन्छ सिनियर तर्फबाट, नेक्स्टमा हुनुहुन्छ समरिना मानन्दहरू हुनुहुन्छ नेसनल पिस इङ्ग्लिस बोर्डिङ स्कुल, प्रिन्सिपल सरले चाहिँ ह्यान्ड ओभर गर्नुहुनेछ। दिनेश राज सिंह सर हुनुहुन्छ प्रिन्सिपल सर नेसनल पिसको तर्फबाट, समरिना मानन्द सिनियर लेभल सेकेन्ड हुनुभएको छ उहाँ ह्यान्ड राइटिङ कम्पिटिसनमा, आफ्ना विद्यार्थीलाई उहाँ आफैले चाहिँ स्नेहको साथ त्यसलाई चाहिँ अनुभव गर्नुहुन्छ। सुमनिमा घिमिरे सर्दी बोर्डिङ स्कुल, यदु भट्ट सर हुनुहुन्छ स्कुलबाट, कम्पिटिसन 2019 सेकेन्ड पोजिसन जुनियर लेभलको सेकेन्ड पोजिसनमा हुनुहुन्छ, थर्ड पोजिसनमा हुनुहुन्छ, र साहसिका श्रेष्ठ हुनुहुन्छ जुनियर लेभलको सेकेन्डमा। हामी धेरै बधाई दिन चाहन्छौँ तपाईँलाई। र अबको हामी पुरस्कार वितरण गर्नको एकदम अन्तिम चरणमा छौँ। साङ्ग्या गौतम हुनुहुन्छ आशीर्वाद बोर्डिङ स्कुल, सर्टिफिकेट र यो पुरस्कार ह्यान्डओभर गर्नुहुन्छ र त्यसमा सहयोग गर्दै हुनुहुन्छ बालबिका शिक्षाको तर्फबाट प्रेसिडेन्ट प्लस आजको यस कार्यक्रमका सभापति तेजु नेपालले। र कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँले उहाँको हाम्रो साङ्ग्या गौतमको मम्मीले चाहिँ मलाई खुबै खुसी लागेको छ भनेर हामीलाई प्रतिक्रिया दिनुभएको थियो कार्यक्रमको सुरुवातमै छोरीको एचिभमेन्टबाट, र हामी सबैलाई हामी सबै विनरहरूलाई सिनियर लेभल जुनियर लेभल सँगसँगै उहाँको स्कुल र उहाँको टिमलाई जसले मेहनत गर्नुभएको छ, हाम्रो बाल विकास एनसी मासको तर्फबाट जसले उहाँहरूलाई ट्रेन गराउनु भएको छ, जो कोर्स इन्स्ट्रक्टर हुनुहुन्छ हाम्रो तर्फबाट उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।